योभन्दा अगाडिको क्लासमा हामीले बीबीएस फर्स्ट इयरको एकाउन्टको ओल्ड कोर्सभित्र रहेको च्याप्टर मूल कम्पनी यानी कि होल्डिङ कम्पनीको बेसिक कन्सेप्ट र फर्मेटलाई बुझ्ने कोसिस गरेका थियौँ। आजको क्लासमा फेरि हामीहरू एकपटक यही ओल्ड कोर्स अन्तर्गत रहेको च्याप्टर होल्डिङ कम्पनीको मोडल क्वेसनमा भएका केही न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। हामीहरूको दुईटा च्याप्टर जहिले पनि अप्सनका च्याप्टरहरू हुन्, कि त हामीलाई होल्डिङ कम्पनीबाट 15 मार्क्सको न्युमेरिकल प्रोब्लम सोध्छ, कि त एमाल्गमेसन एब्जर्प्सनबाट हामीलाई फाइनल एक्जाममा 15 मार्क्सको न्युमेरिकल प्रोब्लम सोध्ने गर्छ। यदि हामीहरूसित प्र्याक्टिस गर्ने टाइम कम्ती छ भनेदेखि हामीले यो दुईटा च्याप्टर यानी कि होल्डिङ कम्पनी र एमाल्गमेसनलाई तयारी गर्नुको साटो यसको अप्सनमा 15 मार्क्समा हामीलाई आउने थ्योरिटिकल पार्टोलाई तयारी गऱ्यौँ भने हामीले त्यहाँबाट अझै बढी मार्क्स बटुल्न सक्छौँ। ल यदि प्र्याक्टिस गर्ने टाइम हामीहरूको यो होल्डिङ कम्पनी र एमाल्गमेसनमा एक्जाम हामीहरूको नजिकै आइरहेको छ, 11 गते एक्जाम एकाउन्टको परेको कारणले गर्दाखेरि टाइम बरु अरू प्र्याक्टिसहरू सजिलो च्याप्टरहरू क्यास फ्लो स्टेटमेन्टहरू होइन, क्यापिटल बजेटिङहरू, भ्यालु एडेडहरू, डिप्रिसिएसनहरू, लिक्विडेसनहरू अनि प्राइस टेबल चेन्जहरू तयारी गरेर अनि हामीहरूको यो दुईटा त अप्सनको च्याप्टर हो नि त, होल्डिङ कम्पनी र एमाल्गमेसन त हामीहरूको अप्सनको च्याप्टर हो। दुईटै हामीहरूको 50-50% चान्सेस हुन्छ क्या फाइनल एक्जाममा 15 मार्क्सको क्वेसन सोध्ने। त्यही भएर बरु यो दुईटा च्याप्टर यदि टाइम कम्ती छ, अरू च्याप्टर प्र्याक्टिस गर्न बाँकी छ र यो प्र्याक्टिस गर्नका लागि पनि टाइम कम्ती छ भने बरु यो प्र्याक्टिस गर्ने साटो अरू सजिला च्याप्टर हामीले मजाले प्र्याक्टिस गरेर थ्योरिटिकल पाटोलाई तयारी गऱ्यौँ भने हामीले मार्क्स बरु अलि बढी ल्याउन सक्छौँ। ल मैले दिने एडभाइस चाहिँ त्यो हो। तर यो होल्डिङ कम्पनी पनि हामीहरूको प्र्याक्टिस गर्ने टाइम अलिकति धेरै छ भनेदेखि होल्डिङ कम्पनी पनि सजिलो छ, एक्जाममा आयो भने होल्डिङ कम्पनीबाट पनि हामीहरू 15 मा 15 मिलाउन सक्छौँ। हामीले योभन्दा अगाडिको क्लासमा होल्डिङ कम्पनीको स्टेपहरूको बारेमा डिस्कस गरेका थियौँ। आज हामीहरू 35/2074 क्वेसन नम्बर 18 लाई सल्भ गर्नेछौँ, जसमा हामीलाई भनेको छ द फलोइङ आर द ब्यालेन्स सिट अफ अ होल्डिङ कम्पनी एन्ड सब्सिडियरी कम्पनी एज अन 31 चैत्र लास्ट इयर भनेको छ। जहिले पनि हामीलाई यो ब्यालेन्स सिट हुन्छ नि, होल्डिङ कम्पनी र सब्सिडियरी कम्पनी दुईटैको समग्र ब्यालेन्स सिट हामीलाई दिएको हुन्छ। होल्डिङ कम्पनीको एसेट्स र लायबिलिटिज पनि दिएको हुन्छ, सब्सिडियरी कम्पनीको एसेट्स र लायबिलिटिज पनि हामीलाई दिएको हुन्छ। त्यहाँभन्दा पछाडि हामीलाई यहाँ एडिसनल इन्फर्मेसनमा भनेको छ अन 1 वैशाख लास्ट इयर द होल्डिङ कम्पनी एक्वायर्ड 2000 सेयर अफ सब्सिडियरी कम्पनी भनेको छ नि, होल्डिङ कम्पनीले सब्सिडियरी कम्पनीको 2000 वटा सेयर एक्वायर्ड गरेको रहेछ। एक्वायर्ड गरेको मतलब होल्डिङ कम्पनीले सब्सिडियरी कम्पनीको 2000 वटा सेयर खरिद गरेको रहेछ भनेर हामीलाई क्वेसनले भन्दैछ। त्यहाँभन्दा जम्मा कतिमा खरिद गरेको रहेछ, जम्मा 2,50,000 मा खरिद गरेको मूल्य पनि हामीलाई दिएको छ। अन द डेट अफ एक्विजिसन भनेको छ नि, एक्विजिसन गरेको बेलामा जब होल्डिङ कम्पनीले सब्सिडियरी कम्पनीको 2000 वटा सेयर खरिद गर्यो नि, हो त्यो डेट एक्विजिसन गरेको बेलामा, पर्चेज गरेको बेलामा प्रॉफिट एन्ड लस एकाउन्ट इन सब्सिडियरी कम्पनी भनेको सब्सिडियरी कम्पनीको प्रॉफिट एन्ड लस एकाउन्ट चाहिँ सो अफ ब्यालेन्स भनेको 10,000 रहेछ क्या, सब्सिडियरी कम्पनीको प्रॉफिट एन्ड लस ब्यालेन्स दिएको रहेछ। एट द टाइम अफ एक्विजिसन भनेको छ नि, एक्विजिसनको बेलामा देयर वेयर नो प्रपोज डिभिडेन्ड भनेको एक्विजिसन गर्दाखेरि कुनै पनि प्रपोज डिभिडेन्ड दिएको रहेन रहेछ भन्दैछ है। भनेपछि हामीले जुन दिएको प्रपोज डिभिडेन्ड हो त्यो एक्विजिसन डेटभन्दा पछाडि दिएको रहेछ। हामीले नि यो होल्डिङ कम्पनी गर्दाखेरि यो डिभिडेन्डको केसले हामीलाई म्याक्सिमम झुक्याउने गर्छ। ल हामीले अगाडिको पार्ट 1 भिडियोमा पनि, पार्ट 1 क्लासमा पनि डिभिडेन्डको बारेमा चर्चा गरेका थियौँ। पोस्ट एक्विजिसन डिभिडेन्ड अनि प्री एक्विजिसन डिभिडेन्ड, प्रपोज डिभिडेन्ड, इन्टेरियम डिभिडेन्डलाई इन्ट्री गर्ने तरिकाको बारेमा डिस्कस गरेका थियौँ। आज हामीहरू नि यो क्वेसनमा प्राय हामीलाई डिभिडेन्ड त 15 मार्क्समा आयो भने पनि डिभिडेन्ड भएको क्वेसन त प्राय दोहोरिएरै आउला। हामीले जुन डिभिडेन्डको क्वेसन गरेका छौँ त्यस्तै खालको प्याटर्नको आउला होइन। यदि यो डिभिडेन्डको कन्डिसन चाहिँ हामीलाई नदोहोरिन पनि सक्छ क्या, त्यस्तो अवस्थामा चाहिँ अलिकति हामीलाई जिगज्याग हुन सक्छ होइन। समग्रमा यो हामीले सजिलै मिलाउन सक्छौँ। त्यहाँभन्दा परतिर हामीलाई अर्को के भनेको छ भने स्टक अफ होल्डिङ कम्पनी इन्क्लुड भनेको छ नि, होल्डिङ कम्पनीको स्टकमा इन्क्लुड छ अरे 20,000 रिलेटिङ टु स्टक पर्चेज फ्रम सब्सिडियरी कम्पनी भनेको रहेछ क्या। होल्डिङ कम्पनीको स्टकमा यानी कि इन्भेन्ट्रीमा इन्क्लुड छ अरे, होल्डिङ कम्पनीमा स्टक अफ होल्डिङ कम्पनीको स्टकमा 20,000 चाहिँ रिलेटिङ टु स्टक पर्चेज फ्रम सब्सिडियरी कम्पनी भनेको छ नि। विच फलो द्याट द प्र्याक्टिस अफ चार्जिङ 25% एक्स्ट्रा अन कस्ट भनेको छ नि, 25% चाहिँ एक्स्ट्रा कस्टको एक्स्ट्रा लाग्छ अरे भन्दैछ। स्टक स्टक चाहिँ हामीहरूको होल्डिङ कम्पनीमा 20,000 चाहिँ सब्सिडियरी कम्पनीको पनि रिलेटिङ रहेछ, तिनीहरू इन्क्लुड भएको रहेछ होइन। हामीले स्टक यस्तो कन्डिसन दिएको अवस्थामा अनरियलाइज प्रॉफिट निकाल्नुपर्ने हुन्छ स्टकको। यहाँ के भनेको छ भने प्र्याक्टिस अफ चार्जिङ 25% एक्स्ट्रा अन कस्ट भनेको छ नि, त्यो स्टकमा चाहिँ 25% एक्स्ट्रा जोडेको छ अरे क्या, मूल्य भनेको 25% प्रॉफिट गरेको रहेछ। कस्टमा 25% जोडेको रहेछ। हामीले अनरियलाइज प्रॉफिट अन स्टक एउटा अन कस्ट भनेको हुन्थ्यो, अर्को अन सेलिङ प्राइस भनेको हुन्थ्यो नि त। अन कस्ट भन्यो भने जति छ स्टक इन्टु रेट बाई 100 हुन्थ्यो होइन, 100 प्लस रेट हुन्थ्यो कस्ट भन्दाखेरि। अनि सेलिङ प्राइस भन्दाखेरि चाहिँ जति छ स्टक इन्टु रेट डिभाइडेड बाई 100 मात्रै हुन्थ्यो। त्यसरी अनरियलाइज प्रॉफिट पनि हामीले निकाल्नुपर्ने हुन्छ। यसको स्टेपहरूमा हामीहरू जाउँ सरासरी अनि भरे फेरि डिस्कस गर्दै जाउँला। स्टेप 1 मा हामीले निकाल्नुपर्छ डेट अफ एक्विजिसन क्या। डेट अफ एक्विजिसन भनेको कुन डेटमा खरिद गरेको रहेछ, होल्डिङ कम्पनीले सब्सिडियरी कम्पनीलाई कुन डेटमा खरिद गरेको रहेछ त्यो पहिले लेख्नुपर्ने हुन्छ हामीलाई। यहाँ भनेको छ नि अन 1
फर्स्ट वैशाख लास्ट इयर भनेको सुरुमै खरिद गरेको रहेछ हैन त। होल्डिङ कम्पनीले एक्वायर्ड गरेको रहेछ 2000वटा सेयर सब्सिडियरी कम्पनीको। कहिले खरिद गरेको रहेछ? फर्स्ट वैशाख लास्ट इयरमा खरिद गरेको रहेछ हो। त्यही भएर डेट अफ एक्विजिसन कहिले भयो? फर्स्ट वैशाख लास्ट इयर भनेर लेखिदिने क्या। एक्विजिसन डेट सबैभन्दा सुरुमा हामीले लेख्नुपर्ने हुन्छ। सुरुमै खरिद गरेको छ नि त। सुरुमै खरिद गरेको छ भने अब यो वैशाखभन्दा अगाडिको प्रोफिट, वैशाख अथवा वैशाखभन्दा अगाडिको प्रोफिट चाहिँ हामीहरूको क्यापिटल प्रोफिटमा हुन्छ बढे हैन। अनि वैशाखभन्दा पछाडिको जति पनि प्रोफिटहरू हो त्यो सबै हामीले रिभेन्यू प्रोफिटमा लेख्नुपर्ने हुन्छ। स्टेप 2 मा हामीहरू जान्छौँ। स्टेप 2 मा लेख्छौँ रेसियो निकाल्छौँ क्या। क्यालकुलेसन अफ रेसियो अफ होल्डिङ कम्पनी र सब्सिडियरी कम्पनी र होल्डिङ कम्पनीको रेसियो निकाल्छौँ क्या। सबैभन्दा सुरुमा हामीलाई यो रेसियो निकाल्नका लागि सब्सिडियरी कम्पनीको जम्मा सेयरको सङ्ख्या कति छ त्यो चाहिन्छ क्या। सेयर क्यापिटल दिएको छ नि, एउटा होल्डिङ कम्पनीको सेयर क्यापिटल दिएको छ, अर्को सब्सिडियरी कम्पनीको सेयर क्यापिटल दिएको छ। सबैभन्दा सुरुमा हामीले नम्बर अफ सेयर निकाल्नु पर्यो। कुन कम्पनीको नम्बर अफ सेयर निकाल्नु पर्यो? सब्सिडियरी कम्पनीको नम्बर अफ सेयर निकाल्नु पर्यो। जम्मा 3 लाख रुपियाँ दिएको छ नि यहाँनिर हैन त। जम्मा चाहिँ 3 लाख। कति रुपियाँ गोटाका दरले? सब्सिडियरी कम्पनीको नम्बर अफ सेयर है। सेयर क्यापिटल सब्सिडियरी कम्पनीको 3 लाख दिएको छ। जम्मा यो सेयरको भ्यालुलाई प्रति एकाइ सेयरको मूल्यले भाग गर्यो भने नम्बर अफ सेयर आउँछ क्या। यो 3 लाख रुपियाँ दिएको छ। पार भ्यालु भनेको क्वेसनमा दिएन भने पनि 100 रुपियाँ हुन्छ क्या। 3 लाखलाई 100 ले भाग गर्दाखेरि कति आउँछ? जम्मा 3000वटा सेयर आउँदो रहेछ। कुन कम्पनीको? सब्सिडियरी कम्पनीको जम्मा 3000वटा सेयर आउँदो रहेछ। यहाँनिर जम्मा नम्बर अफ सेयर भनेको टोटल नम्बर अफ सेयर सब्सिडियरी कम्पनीको कति हजार रहेछ? 3000 रहेछ हैन। त्यही भएर यहाँ हेरौँ त रेसियो अफ होल्डिङ कम्पनी निकाल्दैछौँ नि। होल्डिङ कम्पनीको रेसियो निकाल्नका लागि नम्बर अफ सेयर पर्चेज बाई होल्डिङ कम्पनी। नम्बर अफ सेयर पर्चेज बाई होल्डिङ कम्पनी भनेको होल्डिङ कम्पनीले कति हजारवटा सेयर खरिद गरेको छ डिभाइड बाई टोटल नम्बर अफ सेयर अफ सब्सिडियरी कम्पनी। जम्मा सब्सिडियरी कम्पनीको सेयरको सङ्ख्या कति हो त्यसले भाग गर्यो भने होल्डिङ कम्पनीको रेसियो आउँछ। नम्बर अफ सेयर पर्चेज बाई होल्डिङ कम्पनी भनेको अहिले क्वेसनले हामीलाई के भन्दैछ? होल्डिङ कम्पनीले जम्मा कति हजारवटा सेयर खरिद गर्यो भन्दैछ? 2000वटा सेयर खरिद गरेको भन्दैछ नि त। क्वेसनले लास्ट इयरमा 2000वटा सेयर खरिद गर्यो भन्दैछ। त्यही भएर नम्बर अफ सेयर पर्चेज बाई होल्डिङ कम्पनी भनेको 2000 आउँछ। टोटल नम्बर अफ सेयर अफ सब्सिडियरी कम्पनीको जम्मा नम्बर अफ सेयर कति हजार दिएको छ? 3000 दिएको छ। 2000लाई 3000 ले भाग गर्दा 2 का मुनि 3 आउँछ। अब सब्सिडियरी कम्पनीको पनि रेसियो निकाल्नु पर्यो। रेसियो अफ एस कम्पनी भनेको सब्सिडियरी कम्पनीको रेसियो निकाल्नका लागि नम्बर अफ रिमेनिङ सेयर जम्मा सब्सिडियरी कम्पनीसित त 3000वटा सेयर थियो हैन। जम्मा 3000वटा सेयर भएको ठाउँमा 2000वटा होल्डिङ कम्पनीले खरिद गर्यो भने अब बाँकी सेयर कति हजारवटा रह्यो? 1000वटा रह्यो। जम्मा होल्डिङ कम्पनीसित 3000वटा सेयर छ। जम्मा सब्सिडियरी कम्पनीसित 3000वटा सेयर छ। 3000 मध्ये 2000वटा होल्डिङ कम्पनीले खरिद गर्यो भने बाँकी कति रह्यो सब्सिडियरी कम्पनीसित? नम्बर अफ रिमेनिङ सेयर भनेको 1000वटा रह्यो। डिभाइड बाई टोटल नम्बर अफ सेयर अफ सब्सिडियरी कम्पनी। जम्मा सब्सिडियरी कम्पनीको सेयरले भाग गर्नुपर्ने हुन्छ। 1/3 गरेर हामीले निकाल्नु पर्यो ल यसरी। अथवा यो अल्टरनेटिभलीमा जाँदा पनि हुन्छ। यो तरिका के जानिराख्नु, माथिकै तरिका जानिसकेपछि अर्को तरिकाले के रेसियो निकालिराख्नु। अब फेरि हामीहरू यहाँभन्दा पछाडि हामीहरू जान्छौँ क्यालकुलेसन अफ क्यापिटल प्रोफिट अथवा प्री एक्विजिसन प्रोफिट भनेर जान्छौँ क्या। क्यापिटल प्रोफिट भनेको जुन खरिद गरेको हो नि त्यो खरिद गरेको डेटभन्दा अगाडिको प्रोफिट नि क्यापिटल प्रोफिट हुन्छ। क्वेसनले हामीलाई के भनेको छ? अब यहाँ हेरौँ खरिद कहिले गरेको छ? होल्डिङ कम्पनीले सब्सिडियरी कम्पनीलाई वैशाखमा खरिद गरेको छ नि भने वैशाखभन्दा अगाडिको प्रोफिट हामीहरूको क्यापिटल प्रोफिट भयो। अनि त्यो वैशाखभन्दा पछाडिहरूको प्रोफिट चाहिँ के हुने रहेछ? रिभेन्यू प्रोफिट हुने रहेछ। अब यहाँ हेरौँ के भनेर दिएको छ। अन द डेट अफ एक्विजिसन हैन अफ सेयर प्रॉफिट एन्ड लस अकाउन्ट इन सब्सिडियरी कम्पनी सो अ ब्यालेन्स भनेको छ नि। डेट अफ एक्विजिसन भनेको यो खरिद गरेको बेलामा, खरिद गरेको भनेको वैशाख 1 गते चाहिँ प्रॉफिट एन्ड लस ब्यालेन्स चाहिँ प्रॉफिट एन्ड लस कति दिएको रहेछ? 10000 दिएको रहेछ क्या। खरिद गरेकै बेलामा दियो नि त, त्यो 1 गते दियो भने खरिद गरेकै बेलाको प्रोफिट हो भने त्यहाँभन्दा अगाडि कमाएको प्रोफिट हो क्या। हामीहरू के भन्दैछौँ? खरिद गरेको डेटभन्दा अगाडिको प्रोफिट जहिले पनि क्यापिटल प्रोफिट हुन्छ। खरिद गरेको डेटमा हामीहरूको 10000 प्रोफिट छ भने यो खरिद गरेको डेटभन्दा अगाडि कमाएको प्रोफिट हो। त्यही भएर यो क्यापिटल प्रोफिटभित्र जान्छ। हेरौँ त प्रॉफिट एन्ड लस अकाउन्ट बिफोर द डेट अफ एक्विजिसन भनेर हामीले लेख्यौँ क्या। बिफोर द डेट अफ एक्विजिसन भनेको एक्विजिसन गर्नुभन्दा अगाडि हामीहरूको प्रॉफिट एन्ड लस कति दिएको रहेछ? 10000 दिएको रहेछ। त्यहाँभन्दा पछाडि यो हामीलाई यहाँनिर प्रॉफिट एन्ड लस दिएको छ नि। अब यहाँभन्दा पछाडि हामीलाई के दिएको छ? अर्को कुरा पनि यहाँनिर हेरौँ। यहाँ पनि दिएको छ प्रॉफिट एन्ड लस। जहिले पनि सब्सिडियरी कम्पनीको मात्रै हेर्ने हो क्या, होल्डिङ कम्पनीको प्रॉफिट एन्ड लस अकाउन्ट होइन ल। सब्सिडियरी कम्पनीको प्रॉफिट एन्ड लस अकाउन्ट कति दिएको छ? जम्मा 10000 चाहिँ हामीहरूको सब्सिडियरी कम्पनीको प्रॉफिट एन्ड लस अकाउन्ट दिएको रहेछ। यो जुन ब्यालेन्स सिटमा दिएको प्रॉफिट एन्ड लस हुन्छ नि, डेट दिएको छैन भने प्रॉफिट एन्ड लस अकाउन्ट भनेर डेट पनि छुट्याएको हुन्छ कहिलेकाहीँ हैन। यदि डेट दिएन भने यो जुन ब्यालेन्स सिटमा दिएको प्रॉफिट एन्ड लस अकाउन्ट छ यो वर्षको अन्तिमको प्रॉफिट एन्ड लस अकाउन्ट हो है। ध्यान दिउँ ल, यो वर्षको अन्तिमको प्रॉफिट एन्ड लस अकाउन्ट हो हैन। अब यो चाहिँ भरे आउँछ क्या। यो अहिले हामीले यहाँनिर गएन किनभने हामीले त वैशाखभन्दा अगाडिको प्रॉफिट एन्ड लस अकाउन्ट मात्रै हेर्नु छ नि त। खरिद गरेको डेटभन्दा अगाडिको मात्रै प्रॉफिट हेर्नु छ नि त। वैशाख 1 गते खरिद गरेको छ भने यो वैशाखको अन्तिममा भएको प्रॉफिटले काम छैन क्या। यसको इन्ट्री हामीले गर्नु पर्दैन अहिले क्यापिटल प्रोफिटमा चाहिँ।
तर यदि हामीहरूको खरिद गरेको डेट चाहिँ मानिलिउँ कार्तिकमा छ भनेदेखि मानिलिउँ होल्डिङ कम्पनीले सब्सिडियरी कम्पनीलाई कार्तिकमा खरिद गरेको छ भने त्यो कार्तिकभन्दा अगाडिको प्रफिट त क्यापिटल प्रफिट हुन्थ्यो नि त। त्यही भएर त्यस्तो कन्डिसनमा चाहिँ के हुन्थ्यो भने यो प्रफिट एन्ड लस एकाउन्ट वर्षको अन्तिममा 70,000 छ। यो वर्षको अन्तिमको 70,000 मध्ये सुरुको प्रफिट एन्ड लस एकाउन्ट 10,000 छ नि, 70,000 मा 10,000 घटाउँदा 60,000 हुन्छ। त्यो 60,000 चाहिँ वर्षभरि 12 महिनामा कमाएको प्रफिट हुन्छ क्या, हैन। यदि कार्तिकमा खरिद गरेको छ भने वैशाख जेठ असार साउन भदौ असोज कार्तिक सुरुमै खरिद गरेको छ भने असोजसम्मको यानि कि 6 महिनाको प्रफिट चाहिँ फेरि क्यापिटल प्रफिटमा जान्छ। 70,000 मा त्यो सुरुको प्रफिट 10,000 घटाउने 60,000 हुन्छ। 60,000 मा 6 महिनाको प्रफिट कति हजार हुन्छ? 30,000 रुपैयाँ चाहिँ हामीहरूको के भित्र जान्छ? क्यापिटल प्रफिट भित्र जान्छ यदि कार्तिकमा खरिद गरेको थियो भने। तर वर्षको सुरुमै खरिद गरेको छ, सुरुकै प्रफिट मात्रै जान्छ, अर्को जाँदैन। अर्को जेनेरल रिजर्भ भनेको छ नि, जेनेरल रिजर्भहरू पिएल एकाउन्टहरू सब्सिडियरी कम्पनीको जान्छ है। जेनेरल रिजर्भ भनेर एक लास्ट इयर भनेको छ नि, एक भनेको वैशाखकै दिएको छ, ठ्याक्कै वैशाखकै दिएको कति हजार दिएको छ? 20,000। वैशाखभन्दा अगाडिको रिजर्भ रहेछ हैन त। त्यही भएर वैशाख 1 गतेको रिजर्भ भन्नुको मतलब वैशाख एकै गते भएको होइन, त्यहाँभन्दा अगाडिको रिजर्भ रहेछ। यो खरिद गरेको डेटभन्दा अगाडिको प्रफिट एन्ड लस एकाउन्टहरू रिजर्भहरू हामीहरूको क्यापिटल प्रफिटभित्र पर्छ। त्यही भएर हेरौँ त, क्यापिटल रिजर्भ बिफोर द डेट अफ एक्विजिसन 20,000 भयो। 20 र 10 ले जम्मा कति हजार भयो? 30,000 रुपैयाँ भयो। यसलाई टोटल क्यापिटल प्रफिट भन्यो। अब यो जुन टोटल क्यापिटल प्रफिट 30,000 हो नि, यो होल्डिङ कम्पनी र सब्सिडियरी कम्पनी दुइटैको हो। अब यो 30,000 मा कति होल्डिङ कम्पनीको हो, कति सब्सिडियरी कम्पनीको त? 30,000 जति दिएको छ नि, 30,000 मा जति रेसियो छ त्यही अनुसार जानु पर्यो क्या। होल्डिङ कम्पनीको रेसियो कति दिएको छ? 2/3 भाग दिएको छ भने यो जुन 30,000 छ नि, 30,000 को 2/3 गर्दाखेरि कति हजार हुँदो रहेछ? 20,000 रुपैयाँ चाहिँ कसको हुँदो रहेछ? होल्डिङ कम्पनीको हुँदो रहेछ क्या। जति यो क्यापिटल प्रफिट 30,000 हो, 30,000 मध्ये 20,000 रुपैयाँ चाहिँ कसको रहेछ? होल्डिङ कम्पनीको रहेछ। बाँकी कसको हुन्छ? बाँकी सब्सिडियरी कम्पनीको हुन्छ। यो 30,000 छ, 30,000 को कति रेसियो छ त? सब्सिडियरी कम्पनीको रेसियो कति निकालेका छौँ हामीले? 1/3 हामीले सब्सिडियरी कम्पनीको रेसियो निकालेका छौँ। त्यही भएर यो 30,000 को 1/3 यानि कि 10,000 रुपैयाँ चाहिँ कसको हुन्छ? सब्सिडियरी कम्पनीको क्यापिटल प्रफिट हुन्छ। क्यापिटल प्रफिट भन्दा पछाडि हामीहरू जान्छौँ रिभेन्यू प्रफिटमा। रिभेन्यू प्रफिट निकाल्ने तरिका पनि अस्ति हामीले सिकेका थियौँ। जब खरिद गरेको हो नि, त्यो खरिद गरेको डेटभन्दा पछाडि दिएको प्रफिट जहिले पनि रिभेन्यू प्रफिट हुन्छ। खरिद गरेको डेटभन्दा पछाडिको प्रफिट के हो त? यो जेनेरल रिजर्भ यानि कि यो क्यापिटल रिजर्भमा कुनै पनि रिभेन्यू प्रफिट छैन, किनभने यता वर्षको सुरुमा दियो सक्यो नि त। अनि यो यतापट्टि यो जुन दिएको छ नि प्रफिट एन्ड लस एकाउन्ट, यो प्रफिट एन्ड लस एकाउन्ट पनि वर्षको सुरुको भनेको कारणले गर्दा यो क्यापिटल प्रफिटभित्र भयो। खरिद गरेको डेटभन्दा अगाडिकै भयो नि त। खरिद गरेको डेटभन्दा पछाडिको प्रफिट चाहिँ रिभेन्यू प्रफिट हुन्छ क्या। खरिद गरेको डेटभन्दा पछाडिको प्रफिट कुन त भनेदेखि प्रफिट एन्ड लस एकाउन्ट दिएको छ नि यहाँनिर 70,000, जम्मा 70,000 मा प्रफिट एन्ड लस एकाउन्ट 70,000 मा, यो त वर्षको अन्तिमको प्रफिट एन्ड लस एकाउन्ट हो नि त। जम्मा यो 70,000 मा हामीलाई यहाँ दिएको छ नि सुरुको प्रफिट कति दिएको छ? 10,000। वर्षको अन्तिम ब्यालेन्स सिटमा दिएको डेट छुट्याएको छैन भने यो वर्षको अन्तिममा प्रफिट रहेछ 70,000। 70,000 मा सुरुको प्रफिट 10,000 छ हैन। त्यही सुरुको 10,000 मा बढ्दै गएर 70,000 पुगेको भने यो वर्षको अन्तिमको जम्मा 70,000 मा सुरुको 10,000 घटाइदियो भने बाँकी रहेको 60,000 चाहिँ वर्षभरि कमाएको रहेछ। यानि कि पर्चेज गरेको डेट वैशाखदेखि उता कमाएको रहेछ क्या। वैशाखदेखि अन्तिममा वैशाख जेठ असार चैतसम्ममा गएर चाहिँ कति कमाएको रहेछ? 60,000 कमाएको रहेछ। वर्षको अन्तिममा 70,000 दिएको छ। 70,000 मध्ये सुरुको प्रफिट त हामीलाई अगाडि दिएको छ 10,000 हैन। त्यो 70,000 मा 10,000 घटाउँदा बाँकी रहेको 60,000 चाहिँ हामीहरूको 1 वर्ष 12 महिनामा कमाएको प्रफिट रहेछ क्या। त्यही भएर त्यो चाहिँ रिभेन्यू प्रफिट भयो। कुन अवस्थामा सबै 60,000 रिभेन्यू प्रफिट भयो त? यो वैशाखमै खरिद गरेको कारणले गर्दाखेरि रिभेन्यू प्रफिट भयो क्या। वैशाखदेखि अतिरिक्त कार्तिकहरुमा खरिद गरेको भए चाहिँ 6 महिनाको यो 60,000 को पनि 6 महिनाको क्यापिटल प्रफिट हुन्थ्यो, 6 महिनाको के हुन्थ्यो? रिभेन्यू प्रफिट हुन्थ्यो। त्यो कहिले खरिद गरेको छ त्यो आधारमा हामीले विभाजन गर्नुपर्ने हुन्छ। अहिले चाहिँ वैशाखमै खरिद गरेको कारणले गर्दाखेरि वैशाखदेखि उता चैतसम्म त 12 महिना भयो नि त। हो त्यो खरिद गरेको वैशाखमा खरिद गरेको छ भने त्यहाँभन्दा उता कमाएको प्रफिट रिभेन्यू प्रफिट भयो क्या। त्यही भएर 60,000 हामीहरूको केमा जाने रहेछ? रिभेन्यू प्रफिटमा जाने रहेछ। र अर्को पोइन्ट हामीलाई यदि यहाँनिर हामीलाई ब्यालेन्स सिटमा यो एउटा कन्डिसन मजाले बुझौँ ल, हामीलाई आउन सक्छ। यसरी प्रपोज डिभिडेन्ड भनेर ब्यालेन्स सिटमा दिएको छ भने जति सब्सिडियरी कम्पनीको छ नि हामीहरूको प्रपोज डिभिडेन्ड वेलले हामीहरूको नाफालाई घटाएको हुन्छ क्या, घमाएको हुन्छ भन्दैछु मैले झन्डै। यो प्रफिटलाई घटाएको हुन्छ, नाफालाई घटाएको हुन्छ भने घटाएको नाफालाई फेरि हामीले के गर्नुपर्ने हुन्छ? जोड्नुपर्ने हुन्छ। साधारण भाषामा हामीहरू बुझौँ, यदि ब्यालेन्स सिटमा हामीलाई यो प्रपोज डिभिडेन्ड दिएको छ यसरी भनेदेखि नि, अनि क्वेसनले के भनेको छ भने एट द टाइम अफ एक्विजिसन गरेको टाइममा कुनै पनि प्रपोज डिभिडेन्ड छैन पनि भन्दैछ। यो जुन दिएको प्रपोज डिभिडेन्ड हो यो एक्विजिसन डेटभन्दा पछाडिको प्रपोज डिभिडेन्ड हो क्या। यसरी हामीलाई एउटा पोइन्ट बुझिहालौँ, यसरी ब्यालेन्स सिटमा हामीलाई प्रपोज डिभिडेन्ड दिएको छ भने त्यो प्रपोज डिभिडेन्ड हामीले रिभेन्यू प्रफिट निकाल्दाखेरि एडजस्ट गर्नुपर्ने हुन्छ। यहाँ हेरौँ, जम्मा वर्षको अन्तिममा हामीहरूको 70,000 नाफा थियो। ध्यान दिउँ है, वर्षको अन्तिममा 70,000 नाफा थियो। 70,000 मध्ये 10,000 वर्षको सुरुको नाफा हो हैन। 70,000 मा
10,000 घटाउँदाखेरि बाँकी रहेको 60,000 चाहिँ वर्षभरि कमाएको नाफा हो। त्यो वर्षभरि कमाएको जति सुरुमा नाफा हुन्थ्यो नि त्योबाट डिभिडेन्ड पनि दिएको रहेछ। डिभिडेन्ड दिँदाखेरि यो घटेर चाहिँ नाफा 60,000 भएको हो क्या। भने एक्चुअल नाफा निकाल्नका लागि त्यो डिभिडेन्डलाई हामीले फेरि के गर्नुपर्ने हुन्छ, यहाँनिर जोडेर लेख्नुपर्ने हुन्छ। प्रपोज डिभिडेन्डलाई 30,000 हामीहरू जोड्छौँ, गर्दाखेरि कति हजार आउने रहेछ यहाँनिर, जम्मा 90,000। 70,000 मा 10,000 घटाउँदा 60,000 मा 30,000 जोड्दाखेरि कति हजार हुन्छ, जम्मा 90,000 हुन्छ। हो यसरी आउँछ क्या। अथवा यो जुन प्रपोज डिभिडेन्ड 30,000 छ नि यसलाई यहाँनिर नलेख्न पनि पाइन्छ। जुन प्रपोज डिभिडेन्ड 30,000 हो, 30,000 मध्ये हामीहरूको होल्डिङ कम्पनीको सेयर कति छ, हामीहरूको अघि होल्डिङ कम्पनीको सेयर हामीले निकालेका थियौँ 2/3, सब्सिडियरी कम्पनीको सेयर निकालेका थियौँ 1/3 हो नि त। डिभिडेन्ड जम्मा 30,000 छ हैन। हो यो 30,000 को 2/3 गर्दाखेरि जम्मा 20,000 रुपैयाँ। 20,000 रुपैयाँ होल्डिङ कम्पनीले पाउने डिभिडेन्ड रहेछ। बाँकी रहेको 30,000 मा 20,000 होल्डिङले पाउने डिभिडेन्ड हो भने 10,000 रुपैयाँ सब्सिडियरी कम्पनीले पाउने डिभिडेन्ड हो नि त। हो त्यो 10,000 रुपैयाँ सब्सिडियरी कम्पनीले पाउने डिभिडेन्ड माइनोरिटी इन्ट्रेस्टमा लगेर जोडिदिने। यो होल्डिङ कम्पनीले जुन पाउने डिभिडेन्ड हो नि कति हजार रुपैयाँ दिएको छ, 20,000 रुपैयाँ होल्डिङ कम्पनीले पाउने डिभिडेन्ड भले ब्यालेन्स सिटमा त्यहाँ प्रॉफिट एन्ड लस एकाउन्ट भन्ने हुन्छ, त्यो होल्डिङ कम्पनीको प्रॉफिट एन्ड लस एकाउन्टमा लगेर जोड दिँदा पनि हुन्छ। तर यिनेरी मैले एडजस्ट गर्दै यिनेरी अनि यसकै आधारमा भरे हामीहरू बाँड्दै जान्छौँ। अब यति गर्दाखेरि नि मैले अघि भनिहालेँ नि होल्डिङ कम्पनीमा तपाईहरुलाई यो प्र्याक्टिस गर्ने टाइम पिरियड यदि कम्ती छ भनेदेखि अझै हामीहरूको प्री एक्विजिसन, पोस्ट एक्विजिसन डिभिडेन्ड, इन्टेरियम डिभिडेन्डहरूको कुरा पनि आउँछ हैन। अनि एसिड्स रियलाइजेसनहरूको कुरा पनि आउँछ। यदि प्र्याक्टिस गर्ने टाइम कम्ती छ भने तपाईहरुले नि प्र्याक्टिस गर्ने टाइम ठिक छ अलि छ, तपाईहरुसित अरु च्याप्टर तयारी गरिसक्नु भयो भने यो तपाईहरुले मजाले मिलाउनुहुन्छ। 1-2 दिन मजाले दिउँसोभरि प्र्याक्टिस गर्नुभयो भने यो केही छैन, सजिलो छ, सक्नुहुन्छ हैन। प्र्याक्टिस गर्ने टाइम कम्ती छ भने चाहिँ होल्डिङ कम्पनी र एमाल्गमेसनको ठाउँमा तपाईहरुले थ्योरीलाई तयारी गर्दाखेरि अलि धेरै बढी तपाईहरुलाई हेल्प हुन्छ ल। एक्जामहरुको दृष्टिकोणमा त्यतापट्टि बढी लाग्नु तपाईहरु हैन। अरु च्याप्टरबाट म हेल्प गर्दै पनि जानेछु। यसरी यहाँ हेर्नु त हामीहरुको आयो यहाँ जम्मा टोटल रिभेन्यू प्रॉफिट जम्मा 90,000 आएको छ नि। अब यो जम्मा 90,000 रिभेन्यू प्रॉफिट मध्ये होल्डिङ कम्पनी र सब्सिडियरी कम्पनीको बाँड्दिनु पर्यो। 90,000 को 2/3 होल्डिङ कम्पनी अनि सब्सिडियरी कम्पनीको 1/3 भाग यानी 30,000 रुपैयाँ सब्सिडियरी कम्पनीको हुँदो रहेछ। अब हामीले यो जुन रिभेन्यू प्रॉफिट निकाल्यौं नि, रिभेन्यू प्रॉफिट निकालिसके पछाडि हामीले निकाल्नुपर्छ क्याल्कुलेसन अफ कस्ट अफ कन्ट्रोल निकाल्नुपर्छ क्या। कस्ट अफ कन्ट्रोल भनेको नियन्त्रण लागत। कस्ट अफ कन्ट्रोल नि कन्ट्रोल कसलाई गर्छ, जहिले पनि कन्ट्रोल होल्डिङ कम्पनीले सब्सिडियरी कम्पनीलाई कन्ट्रोल गर्छ क्या। त्यही भएर जब हामीहरू यो कस्ट अफ कन्ट्रोल निकाल्छौँ नि कस्ट अफ कन्ट्रोल जहिले पनि होल्डिङ कम्पनीलाई हेरेर निकाल्नुपर्ने हुन्छ। त्यसमा सबैभन्दा सुरुमा होल्डिङ कम्पनीले सब्सिडियरी कम्पनीबाट के खरिद गर्यो र कतिमा खरिद गर्यो त्यो पहिले लेख्नुपर्छ। होल्डिङ कम्पनीले यो कस्ट अफ कन्ट्रोल निकाल्दाखेरि जहिले पनि होल्डिङ कम्पनीलाई हेर्नु पर्यो, किनभने कन्ट्रोल भनेको होल्डिङ कम्पनीले गर्ने हो क्या सब्सिडियरी कम्पनीलाई। त्यही भएर यहाँनिर हामीले हेर्दाखेरि जहिले पनि होल्डिङ कम्पनीले सब्सिडियरी कम्पनीबाट के खरिद गर्यो र कतिमा खरिद गर्यो। यहाँ भनेको छ नि होल्डिङ कम्पनीले चाहिँ 2,000 वटा सेयर खरिद गरेको छ, कतिमा खरिद गर्यो, जम्मा 2,50,000 रुपैयाँमा खरिद गर्यो। त्यही भएर हामीले सुरुमा लेख्छौँ भ्यालु अफ इक्विटी सेयर एक्वायर्ड अथवा कस्ट अफ इन्भेस्टमेन्ट भनेको होल्डिङ कम्पनीले सब्सिडियरीमा कम्पनीमा इन्भेस्टमेन्ट गर्यो, जम्मा कति पैसा लगाएर इन्भेस्टमेन्ट गर्यो, 2,50,000 लगाएर इन्भेस्टमेन्ट गर्यो। यहाँनिर आउँछ हैन। त्यहाँभन्दा पछाडि प्रिफरेन्स सेयरहरू पनि खरिद गरेको थियो भने आउँथ्यो। अहिले यहाँ हामीलाई यो क्वेसनमा दिएको छैन। अब यो खरिद गरेको लेखिसकेपछि त्यसको वास्तविक मूल्य चाहिँ कति हो त्यो घटाउनु पर्यो क्या। जम्मा 2,000 कति हजार वटा सेयर खरिद गरेको छ, 2,000 वटा सेयर खरिद गरेको हो नि त होल्डिङ कम्पनीले। जम्मा कति पैसा तिरेछ, 2,50,000। तर त्यसको पार भ्यालु त 2,50,000 होइन, त्यसको पार भ्यालु यहाँ घटाउनु पर्यो क्या। पार भ्यालु अफ इक्विटी सेयर भनेको पार भ्यालु भनेको जम्मा 2,000 वटा सेयर खरिद गरेको छ, कति रुपैयाँको टाका दरले, 100 रुपैयाँको टाका दरले। पार भ्यालु भनेको जम्मा 2 लाख रुपैयाँ मात्रै रहेछ क्या। सेयरको भ्यालु चाहिँ 2 लाख रहेछ, तर लगानी चाहिँ कति गर्यो, 2,50,000 रुपैयाँ चाहिँ उसले लगानी गरेको रहेछ। वास्तवमा लगानी कति किन्दाखेरि वास्तविक रूपमा तिरेको मूल्य माथि हुन्छ, त्यसको पार भ्यालु चाहिँ तलतिर हामीले घटाउनु पर्ने हुन्छ। र यहाँभन्दा पछाडि सेयर अफ क्यापिटल प्रॉफिट, होल्डिङ कम्पनीको क्यापिटल प्रॉफिटमा कति सेयर छ त्यो घटाउनु पर्यो। रिभेन्यू प्रॉफिटमा भएको सेयर हैन है, होल्डिङ कम्पनीको क्यापिटल प्रॉफिटमा कति सेयर छ त्यो हामीले घटाउनु पर्ने हुन्छ। यहाँ हेरौँ त होल्डिङ कम्पनीको क्यापिटल प्रॉफिटमा कति सेयर छ, अघि निकालेका थियौँ। होल्डिङ कम्पनीको क्यापिटल प्रॉफिटमा सेयर कति छ, 20,000 छ। हो यो होल्डिङ कम्पनीको क्यापिटल प्रॉफिटको सेयर घटाउनु पर्ने हुन्छ, रिभेन्यू प्रॉफिटको सेयर घटाउनु पर्दैन। रिभेन्यू प्रॉफिटको होल्डिङ कम्पनीको रिभेन्यू प्रॉफिटको सेयर चाहिँ भरे ब्यालेन्स सिटमा जान्छ। यहाँभन्दा पछाडि हामीहरू निकाल्छौँ माइनोरिटी इन्ट्रेस्ट निकाल्छौँ। माइनोरिटी इन्ट्रेस्ट चाहिँ अल्पसंख्यक हो क्या, यो सब्सिडियरी कम्पनीलाई हेर्नुपर्ने हुन्छ। अब यहाँनिर के जान्छ, होल्डिङ कम्पनीले सब्सिडियरी कम्पनीबाट के खरिद गरेको छ नि त्यो खरिद गरेर बाँकी रहेको भ्यालुहरू के छ त्यो सबै यहाँनिर जान्छ। होल्डिङ कम्पनीले अहिले सब्सिडियरी कम्पनीबाट एउटै मात्रै खरिद गरेको छ, सेयर मात्रै खरिद गरेको छ, 2,000 वटा सेयर खरिद गरेको छ। जम्मा सब्सिडियरी कम्पनीसित त 3,000 वटा सेयर छ भनेर हामीले निकाल्यौँ नि त। 3,000 वटा सेयर मध्ये 2,000 वटा होल्डिङ कम्पनीले खरिद गरेको छ भने त 1,000 वटा त सब्सिडियरी कम्पनीसितै भयो। त्यही भएर भ्यालु अफ इक्विटी सेयर हेल्ड बाई माइनोरिटी भनेको अब बाँकी रहेको चाहिँ माइनोरिटीसित कति
रहेछ त इक्विटी सेयर भनौँ त 1000 वटा सेयर रहेछ 100 रुपैयाँको टाकादारले 1 लाख। अब यहाँभन्दा पछाडि क्यापिटल प्रोफिटमा माइनोरिटी यानी कि सब्सिडियरी कम्पनीको क्यापिटल प्रोफिटमा कति सेयर छ। अघि हामीले क्यापिटल प्रोफिटमा होल्डिङ कम्पनीको र सब्सिडियरी कम्पनीको निकालेका थियौँ नि। सब्सिडियरी कम्पनीको क्यापिटल प्रोफिटमा कति सेयर छ जम्मा 10,000 छ। हो त्यो ल्याएर हामीले यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ। हेरौँ त सेयर अफ क्यापिटल प्रोफिट भनेर यहाँनिर लेख्नुपर्ने हुन्छ। अनि रिभेन्यू प्रोफिटमा पनि सब्सिडियरी कम्पनीको है यो माइनोरिटी भनेको सब्सिडियरी कम्पनी हो। सब्सिडियरी कम्पनीको रिभेन्यू प्रोफिटमा हेरौँ त सेयर अफ सब्सिडियरी सेयर अफ एस कम्पनी भनेर यो जुन रिभेन्यू प्रोफिट निकालेका थियौँ नि रिभेन्यू प्रोफिटमा सब्सिडियरी कम्पनीको कति हजार रहेछ 30,000 रुपैयाँ रहेछ। यहाँ ल्याएर लेख्यौँ हामीले 30,000 गर्दाखेरि जम्मा हामीहरूको माइनोरिटी इन्ट्रेस्ट कति आयो जम्मा 1,40,000 आउँदो रहेछ माइनोरिटी इन्ट्रेस्ट। यहाँभन्दा पछाडि स्टकहरूको कुरा दिएको छ भने नि हामीले अनरियलाइज प्रॉफिट निकाल्नुपर्ने हुन्छ। स्टकको अनरियलाइज प्रॉफिट कसरी निकाल्ने त भन्दाखेरि यहाँ हामीलाई भनेको छ नि स्टक अफ होल्डिङ कम्पनी इन्क्लुड भनेको छ नि होल्डिङ कम्पनीको स्टकमा इन्क्लुड छ अरे 20,000 रिलेटिङ टु स्टक पर्चेज फ्रम सब्सिडियरी कम्पनी। सब्सिडियरी कम्पनीबाट खरिद गरेको चाहिँ स्टकको मूल्य चाहिँ होल्डिङ कम्पनीमा इन्क्लुड छ अरे। फेरि एकचोटि बुझौँ है। जस्तै हामीलाई भनेको छ नि यहाँ स्टक अफ होल्डिङ कम्पनी भनेको छ नि होल्डिङ कम्पनीको स्टकमा इन्क्लुड छ अरे 20,000 रिलेटिङ टु स्टक पर्चेज फ्रम सब्सिडियरी कम्पनी। सब्सिडियरी कम्पनीबाट खरिद गरेको स्टक पनि इन्क्लुड छ अरे। इन्क्लुड छ मतलब त्यहाँनिर रहिराखेको छ अरे क्या। कम्पनी विच फलो द प्र्याक्टिस अफ चार्जिङ 25% एक्स्ट्रा अन कस्ट भनेको छ नि कस्टमाथि 25% चाहिँ एक्स्ट्रा भ्यालु जोड्छ अरे क्या। स्टकमा बेच्दाखेरि भनेको 25% चाहिँ प्रॉफिट राख्छ अरे कस्टमा। प्रॉफिट अन कस्ट भन्यो नि त हामीले यहाँनिर निकाल्नुपर्ने हुन्छ क्यालकुलेसन अफ अनरियलाइज प्रॉफिट अन स्टक भनेर निकाल्नुपर्ने हुन्छ। अनरियलाइज प्रॉफिट निकाल्नका लागि भ्यालु अफ स्टक इन्टु रेट बाई के गर्नु पर्यो 100 प्लस रेट गर्नु पर्यो। किनभने प्रॉफिट अन कस्ट भनेको छ नि त भ्यालु अफ स्टक हामीलाई 20,000 दिएकै छ रेट भनेको 25% दिएकै छ 100 प्लस रेट भनेको 25% आइहाल्यो 4,000 रुपैयाँ हामीले अनरियलाइज प्रॉफिट यहाँबाट निकाल्न सक्यौँ। प्रॉफिट अन सेल्स भनेको भए हामीहरू के गर्थ्यौँ यहाँनिर 25 डिभाइड बाई डाइरेक्ट 100 गर्थ्यौँ। ल यहाँभन्दा पछाडि अब सजिलोसम्म सरसरी भनिदिँदै जान्छु। ल यहाँभन्दा पछाडि हामीले के लेख्नु पर्यो भने कन्सोलिडेटेड ब्यालेन्स सिट बनाउनु पर्यो। एज अन भनेर कहिलेको बनाउँछौँ एसिड्स हामीलाई दिएको छ नि एसिड्स भनेर यहाँबाट सरसरी सार्ने मात्रै हो क्या। एसिड्स हामीलाई यहाँनिर गुडविल दिएकै छ नि कति दिएको छ गुडविल सुरुमा 1,20,000 दिएको छ। अनि अघि हामीले यहाँनिर पनि गुडविल निकालेका छौँ नि केबाट निकालेका छौँ कस्ट अफ कन्ट्रोल गर्दै जाँदाखेरि पोजिटिभ ब्यालेन्स आयो भने गुडविल हुन्छ नेगेटिभ ब्यालेन्स आयो भने क्यापिटल रिजर्भ हुन्छ। यो गुडविल पनि हामीले यहाँनिर लगेर जोड्नु पर्यो। गुडविल जोडिहाल्यौँ यहाँनिर हैन जम्मा गुडविल आइहाल्यो। त्यहाँभन्दा पछाडि हामीलाई दिएको छ यहाँनिर के दिएको छ भने इन्भेस्टमेन्ट दिएको छ नि जम्मा होल्डिङ कम्पनीको इन्भेस्टमेन्ट 3 लाख छ नि 3 लाख मध्ये 2,50,000 त सेयरमा गरेको इन्भेस्टमेन्ट अघि नै हामीले कस्ट अफ कन्ट्रोल निकाल्दाखेरि यहाँनिर इन्क्लुड गरिसक्यौँ नि त हैन त 3 लाख मध्ये 2,50,000 सेयरमा गरेको इन्भेस्टमेन्ट हो। बाँकी रहेको हेरौँ त 3 लाखमा 2,50,000 घटाइदिने 50,000 आयो। प्लान्ट एन्ड मेसिनरी पनि क्वेसनमा दिएको छ होल्डिङ कम्पनीको लेख्ने सब्सिडियरी कम्पनीको लेख्ने जोड्ने। क्यास एट ब्याङ्क पनि क्वेसनमा दिएको छ होल्डिङ कम्पनी सब्सिडियरी कम्पनीको दुईटैको लेख्ने जोड्ने। स्टक पनि हामीलाई होल्डिङ कम्पनी र सब्सिडियरी कम्पनीको दुईटै दिएको छ जोड्यौँ। अनि त्यो स्टकको अनरियलाइज प्रॉफिट यहाँ ल्याएर हामीले घटाउनु पर्ने हुन्छ। डेप्टर पनि हामीलाई होल्डिङ कम्पनी र सब्सिडियरी कम्पनी दुईटैको दिएको छ जोडेर लेख्ने हैन। अनि अर्को प्रिपेड एक्सपेन्सेस पनि ब्यालेन्स सिटमा हामीलाई होल्डिङ कम्पनी र सब्सिडियरी कम्पनी दुईटैको दिएको छ त्यो पनि लेख्ने। त्यहाँभन्दा पछाडि लायबिलिटी साइडमा सेयर क्यापिटल हुन्छ। सेयर क्यापिटलमा इक्विटी सेयर क्यापिटल हुन्छ। होल्डिङ कम्पनीको मात्रै लेखिन्छ सब्सिडियरी कम्पनीको होइन। होल्डिङ कम्पनीको इक्विटी सेयर क्यापिटल दिएकै छ। रिजर्भ एन्ड सरप्लसमा सबैभन्दा सुरुमा माइनोरिटी इन्ट्रेस्ट निकालिन्छ। माइनोरिटी इन्ट्रेस्ट अघि नै हामीले स्टेपमा लेखिसकेको छ माइनोरिटी इन्ट्रेस्ट लेख्यौँ। प्रॉफिट एन्ड लस एकाउन्ट आउँछ। प्रॉफिट एन्ड लस एकाउन्ट चाहिँ होल्डिङ कम्पनीको आउँछ सब्सिडियरी कम्पनीको होइन। प्रॉफिट एन्ड लस एकाउन्ट कति दिएको छ हामीलाई यहाँनिर होल्डिङ कम्पनीको 2 लाख दिएको छ प्रॉफिट एन्ड लस एकाउन्ट आइहाल्यो। त्यहाँभन्दा पछाडि त्यो जुन छ नि प्रॉफिट एन्ड लस एकाउन्ट हामीले होल्डिङ कम्पनीको लेख्यौँ नि। अनि यो होल्डिङ कम्पनीको नि रेभेन्यू प्रॉफिटमा कति सेयर छ हो यो रेभेन्यू प्रॉफिटमा भएको सेयर पनि आउँछ क्या। होल्डिङ कम्पनीको रेभेन्यू प्रॉफिटमा कति सेयर छ जम्मा 60,000 सेयर छ। त्यही भएर यो 60,000 पनि हामीहरूको यहाँनिर आयो। अनि अर्को अनरियलाइज प्रॉफिट भनेको स्टकको अनरियलाइज प्रॉफिट यहाँ ल्याएर हामीले घटाउनु पर्ने हुन्छ क्या यसरी। त्यहाँभन्दा पछाडि क्रेडिटर पनि हामीलाई होल्डिङ र सब्सिडियरी दुईटैको दिएको छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि हामीलाई होल्डिङ र सब्सिडियरी दुईटैको दिएको छ। प्रपोज डिभिडेन्ड हामीले सब्सिडियरी कम्पनीको अघि नै एडजस्ट गरिसक्यौँ होल्डिङ कम्पनीकोलाई यहाँ ल्याएर लेखिदिने हो। यसरी हामीले कन्सोलिडेटेड ब्यालेन्स सिट पनि निकाल्न सक्छौँ। अरू सबै हामीहरूको सार्ने हो। मैले अघि पनि तपाईँहरूलाई भनिदिएँ हैन। मैले दिने एडभाइस भनेको के हो भने यदि तपाईँहरूसित प्र्याक्टिस गर्ने टाइम अलिकति कम्ती छ भने तपाईँहरूले बरु एमाल्गमेसन एब्जर्प्सन र होल्डिङ कम्पनी प्र्याक्टिस गर्ने साटोमा यसको साटोमा बरु थ्योरीलाई तयारी गर्नु होला हैन। अनि अगाडिका सजिला च्याप्टरहरू क्याश फ्लो स्टेटमेन्ट हैन भ्यालु एडिड स्टेटमेन्ट क्यापिटल बजेटिङहरू प्राइस लेभल चेन्जहरू लिक्विडेसनहरू हो यस्तो लिभरेजहरू अनि डिप्रिसिएसनहरू रेसियो एनालाइसिसहरू यिनीहरूलाई मजाले फोकस गरेर पढेर पनि तपाईँहरूले राम्रो मार्क्स ल्याउन सक्नुहुनेछ।